श्री गणेश नम नमस्कार दर्शकहरू स्वदेश र विदेश अनुसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण भूबामा दाजुभाइ दिदीबहिनी इष्टमित्र र छर छिमेकी मलाई चिन्ने नचिन्ने यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ विक्रमसम्म दुई हजार असी साल कार्तिक महिनाको भोलि एघार गते सन् दुई हजार तेइस अक्टोबर महिनाको अठाइस तारिक शनिबारको दिन रहेको छ र चन्द्र ग्रहण खग्रास चन्द्र ग्रहण लाग्दैछ सालको अन्तिम चन्द्र ग्रहण र यो चन्द्र ग्रहण विशेष रूपमा एक घन् गंद, डेढ घन्टा अवधि रहनेछ यसको र रह यो चन्द्रग्रहण तपाईँको लागि दिउँसोको रातिको एक बजेर उन्नाइस मिनटमा प्रारम्भ हुनेछ भने दुई बजेर अडतिस मिनटमा यो समाप्त हुनेछ मोक्ष प्राप्ति हुनेछ यसको सूतकाल बाह्र घन्टा अगाडि नै प्रारम्भ हुनेछ चा, र चार बजेर उन्नाइस मिनट हामीले कुनै पनि शुभ कर्म शुभ कार्य देवलाई मठ मन्दिर पूजा पाठ आदि गर्न नहुने बताइएको छ र विशेष रूपमा यो चन्द्रग्रहणको अवधि जुन छ भोलिको दिनमा तपाईँले यी चार जनावरहरूलाई तपाईँले एक चिज खुवाउनु भयो भने तपाईँको भाग्यमा अत्यन्त सुख शान्ति समृद्धि प्राप्ति हुनेछ दुःख हुनेछन् ना शत्रु नाश हुनेछन् प्रेम जीवनमा प्रेम बढ्नेछ र सन्तानको वृद्धि हुनेछ धनको वृद्धि हुनेछ व्यापार व्यवसायमा राम्रो हुनेछ दुःख हुनेछन् शनि राहु केतुको आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ भने वाही कुल देवता इष्ट देवता अष्टनाग त्रिदेव र तेत्तिस कोटी देवताको आशीर्वाद र कृपा प्राप्ति गर्नुहुनेछ भने यदि पितृदोष शनि सङ्कटा साढे सती अढाइया यदि कुनै काल सर्प दोष या पितृऋण मात्र ऋण भएमा पनि तपाईँको जीवनमा सम्पूर्ण यी दोषबाट मुक्ति प्राप्त गरेर जीवनमा अनेक प्रकारका पापहरू मुक्त प्राप्ति भएर तपाईँ अनेक तीर्थ यात्रा र दिव्य दर्शनहरू प्राप्त गरे भन्दा ठुलो फल प्राप्ति गर्न सक्नुहुनेछ भोलिको अत्यन्त यो एउटा शुभ दिन पनि छ र पूर्णिमा तिथि पनि छ र चन्द्र ग्रहणको दिन पनि पर्न गइरहेको छ आज म तपाईँहरूलाई यसैका विषयमा जानकारी दिन उपस्थित भइसकेको छु यहाँहरूले यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनु होला यदि कुनै लामोवादीबाट रोगी हुनुहुन्छ तपाईँको व्यापार चलेको छैन निकै पीडामा हुनुहुन्छ विदेशको भिसा लागेको छैन या कुनै पनि कामहरू सफल भएका छैनन् जीवनमा अनेक प्रकारका रोगबाट पीडित हुनुहुन्छ मृत्युले कष्ट जिउनु भएको छ अनेक प्रकारका तनावहरू तपाईँले जिउनु भएको छ कुनै पनि बाटो देख्नु भएको छैन कहीँबाट पनि तपाईँको उज्यालो रोशनी भएको छैन जागिरहेको भाग्य अचानक सुत्यो परिवारमा उथल पुथल भएको छ आर्थिक पक्षमा त्यस्तै भएको छ धन बचत भएको छैन अनेक प्रकारका सङ्कटले घेरेको छ भने यो कुराहरू तपाईँले फलो गर्नुहोस् र एकचोटि गरेर हेर्नुहोस् तपाईँको जीवन परिवर्तन हुनेछ तपाईँले भोलि बिहानमा नुहाइ धुवाई स्नान आदि गर्नु होला नुहाई धुवाई स्नान आदि गर्नु होला पूर्णिमाको दिन छ सकेसम्म कालो कपडा नलगाउनु होला क्रिम रङको कपडा लगाउनुहोस् पहेँलो रङको कपडा अरेन्ज रङको कपडाहरू लगाउनुहोस् र ज्योतिष शास्त्रमा यस्ता केही कार्यहरू छन् जसले हाम्रो सुदेको भाग्यलाई जगाउन सकिन्छ सकारात्मक ल्याउने छ जसले जीवनमा भाग्यका ढोकाहरू खोलिदिन्छ ज्योतिष शास्त्रलाई उपयोग गरेर हामीले नकारात्मक शक्तिबाट बच्न सक्छौँ भूत प्रेत बाधा वास्तु दोषबाट पनि हामी टाढा रहन सक्छौँ जीवनलाई खुसी राख्ने मद्दत गर्दछ र दर्शक बरु हिन्दू धर्ममा सबैभन्दा पहिला हामीले तपाईँले भोलि बिहानमा नुहाइधुवाइ स्नान आदि गर्नुहोला पहेँलो रङको अरेन्ज रङको क्रिम रङको कपडाहरू होला भुलबस पनि काटो कपडा होला र हिन्दू धर्ममा हामीले यस्ता केही जनावरहरू छन् जसलाई अत्यन्त शुभ मानिन्छ र तपाईँले नुहाइधुवाई स्नान आदि गरेर तपाईँले कमसेकम भने कम, नौवटा पेडा बनाउनु होला नौवटा पिठाको पेडा बनाउनु होला नौवटै पेडामा तपाईँले विशेष रूपमा एक किलो जति भेली सक्कर ल्याएर एक डल्ला नौवटा उसमा आटाको डल्लामा राख्नु होला थोरै कालो तिल सेतो तिल पनि राख्नु होला र रा साथमा चाहिँ तपाईँले नौवटै केरा राख्नु होला यो महाशक्तिशाली विधि हो र अर्को कुरा तपाईँले कमसेकम पनि दुईवटा रोटी बना बनाउनु होला र एक कटौरी आटा र एक कटौरी चिनी रेडी बनाउनु होला तपाईँले अरू केही गर्नु पर्दैन जीवनमा हजार हजार तीर्थ यात्राको दर्शन गरे जस्तै नदीमा नुहाए जस्तै या दिव्य दर्शन गरे जस्तै तपाईँले अक्षय फलको प्राप्ति गर्न सक्नुहुन्छ यो लेखेर राख्नु होला म तपाईँलाई यो एकदमै शक्तिशाली टिप्सको बारेमा आज बताउन जाँदैछु भोलि बिहान सबैभन्दा पहिला उठ्ने धुवाइधुइ गर्ने स्नान आदि गर्ने र कालो कपडा का भुलेर पनि नलगाउने आफ्नो दैनिक पूजा जसरी गर्नुहुन्छ चन्द्र ग्रहण लागे पनि बिहानमा पूजा पाठ गर्न मजाले हुन्छ बिहानमा पूजा पाठ गर्नुहोस् घरलाई सफा गर्नुहोस् घरलाई नुन राखेर रा थोरै पूजाहरू लगाउनुहोस् र आफूले पनि थोरै नुन तिल अनि राखेर रा स्नान गर्नुहोस् र त्यसपछि चाहिँ तपाईँले आटा गुन्नुहोस् नौवटा डल्ला बनाउनुहोस् र नौवटा भेलीको सुक्करको डल्ला पनि बनाउनुहोस् र तिनवटा दुईवटा रोटी बनाउनु होला अलग्गै त्यो नौवटा बाहेक र त्यसपछि चाहिँ तपाईँले चाहिँ अर्को कुरा चाहिँ एक डोरी बिठो र एक डोरी चिनी चाहिँ राख्नुहोला र म तपाईँलाई हिन्दू सनातन धर्ममा जानवर पन्छीहरूलाई खाना खुवाउने निकै शुभ मानिन्छ जसले गर्दाखेरि हामीलाई कुल देवता इष्ट देवता पितृ देवता अष्टनाथ तेत्तिस कोटी देवता ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वतीको कृपा आशीर्वादले हाम्रा र कुण्डलीमा चलेका नराम्रा दोषहरू सूर्य ग्रहण दोष पितृदोष मातृदोष दोष अनेक प्रकारका विस्तोषहरू पनि हुने गर्दछन् र जसमध्ये हामीले सबैभन्दा सबैभन्दा सर्वप्रथम हामीले सबै महत्त्वपूर्ण गाई मातालाई मानिन्छ गौ माता भनेको सम्पूर्ण तेत्तिस कोटि देवता कुलपत्री ब्रह्मा विष्णु महेश्वर अष्टनाग विभिन्न थाँीमा नि था गौ माताको शरीरमा वास गर्ने गर्दछन् र हामीले नौवटा पेडा किन बनाउने भन्दाखेरि नौ ग्रहको कुण्डलीमा रहेका नौ दुर्गाको स्वरूप अनेक प्रकारका देवी देवताहरू को लागि हामी स्मरण गरेर हाम्रा कुण्डलीमा रहेका ग्रहहरू तपाईँको शनि मङ्गल राहु केतु अनि शुक्र बृहस्पति बुध चन्द्रमा यसै गरी सूर्यदेव यी नौ देवताहरूको स्मरण गरेर हामीले विशेष रूपमा यदि गौमातालाई नौवटा पेडाहरू एक एक गरेर नौवटा गाईलाई खुवाइदिन्छौँ भने हाम्रो जीवनमा यो पूर्णिमाको दिनमा तपाईँको अनेक वर्ष वर्ष कयौँ वर्षसम्म या पुस्तासम्म त्यो पुण्यफल तपाईँलाई त्यो अक्षय फल यदि तपाईँबाट कुनै भुलबस कुनै पाप भएको थियो या कुनै नराम्रो चिज भएको थियो या कुनै तपाईँले जानी नजानी त्यस्ता गल्तीहरू गर्नुभएको थियो या तपाईँको भाग्य सुतिरहेको थियो या तपाईँको भाग्य खुलेको थिएन या अनेक प्रकारका जस्तो समस्याहरू आएका थिए भने यति गर्नाले तपाईँको कहीँ जन्म जन्म तपाईँको लागि त्यो अक्षय फलको प्राप्ति हुनेछ र जीवनमा राजाको जस्तो जीवन प्राप्ति गर्न सक्नुहुन्छ गौमातालाई रोटी खुवाउ र गौमातालाई रोटी खुवाउने बित्तिकै तपाईँका कुल पितृ पनि प्रसन्न हुनेछ नौवटा गाईलाई नौवटा पेँडा खुवाउँदाखेरि ग्रह त यसै शान्ति हुन्छ हुन्छ तपाईँले कुनै गुरुहरू बोलाएर है पूजापाठ गरेर घन्टी शङ्खर बजाएर गर्नै पर्दैन तपाईँले गौमाताको यति गरिदिनुहोस् पूर्णिमाको दिनमा नौवटा पेडा बनाएर नौवटा केरा र नौवटा त्यो भेलीको सक्करको डल्ला आटाभित्र राखेर तिल र कालो इल्फ राखेर नौग्रहको स्मरण र देवी देवीदेवता थानीमानी इष्टदेव कुलदेव पितृदेवताहरूको स्मरण गर्दै यदि गौ मातालाई खुवाइदिनु भयो भने तपाईँको जीवन जीवन पुस्ता पुस्ता छोरा नातिले पनि प्रगति गर्नेछन् उन्नति गर्नेछन् बाधा अवरोध सङ्कट समस्या अकालमा मृत्युहरू दुर्घटना एक्सिडेन्टबाट तपाईँ बच्न सक्नुहुनेछ यो ध्रुव सत्य रहेको छ मेरो नम्बर पनि तपाईँहरू राख्न सक्नुहुन्छ नाइन एट फोर जिरो सिक्स जिरो डबल थ्री टू फाइभ यदि कसैको एक्सिडेन्ट हुँदैछ कहीँ अकालमा मृत्यु हुँदैछ भने त्यो रोकिनेछ र यदि तपाईँलाई ठुलो घाटा बेहोर्दै हुन्छ भने त्यो रोकिनेछ र यसमा महालक्ष्मी महासरस्वती माता पार्वती ब्रह्मा विष्णु महेश्वर यसै गरी सम्पूर्ण तेत्तिस कोटी देवताहरू इष्टदेव अष्टदेव अष्टनागहरू तपाईँका पितृदेवताहरू कुलदेवताहरू पनि प्रसन्न भएर आशीर्वाद दिन्छन् भने उहीँ तपाईँको लागि नवग्रहहरूको पनि आशीर्वाद र कृपा प्राप्ति गर्नुहुन्छ शनि दोष राहु केतु सूर्य ग्रहण पित्र दोषहरू र चन्द्र ग्रहण दोषहरू अनेक प्रकारका विष योगहरूबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ अनेक प्रकारका रोगबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ यसकारणले गाईको विशेष पूजा गर्ने गरिन्छ र यसलाई रोटी खुवाउँदा घरमा के हुन्छ भन्दा सुख शान्ति समृद्धि सफलता प्राप्ति हुन्छ ज्योतिष शास्त्रका अनुसार यदि तपाईँले कुनै पनि विशेष दिनको लागि यो पूर्णिमाको तिथि अत्यन्त उत्तम मानिन्छ गाईको पूजा गर्नुहोस् गाईलाई रोटी खुवाउनुहोस् बिहानमा भने यसले तपाईँको धेरै समृद्धि धन तपाईँको सुधेको भाग्य खुल्नेछ र तपाईँको लागि धार्मिक मान्यता अनुसार पनि गाईमा तेत्तिस कोटी देवता विराजमान छन् त्यसैले गाईको सेवा गरेमा र यो पूर्णिमाको दिनमा तपाईँले नौवटा आटाको डल्लाहरू र नौवटा केरा खुवाएर गौमाताको स्पर्श गरेर नमस्कार गरेर वरदान मागेमा सम्पूर्ण वरदान इच्छा जन्म जन्मको पूर्ण हुनेछ र देवताहरू सधैँ प्रसन्न तपाईँलाई तुलनाउने र फल दिनेछन् आशीर्वाद दिनेछन् र यसै गरी यति मात्र होइन कि केही विशेष आज यो दिन हो जो भोलि पूर्णिमाको तिथि गाईलाई गुण बेसार रोटी खुवाउँदाखेरि जन्म जन्मका पापहरू पनि मुक्ति हुनेछन् र यस ज्योतिषीय शास्त्र अनुसार ग्रहको शान्तिका लागि पनि यो विशेष रूपमा उत्तम मानिन्छ यदि कुनै द अशुभ दोषहरू दो छन् भने हिन्दू सनातन धर्ममा गाईलाई रोटी खुवाउनुको तपाईँको लागि आध्यात्मिक महत्त्वका साथसाथ शुभ पुण्य कार्य र अक्षय फल कहिले पनि नमेटिने त्यो अक्षय फलको प्राप्ति हुन्छ यस संस्कृतिमा हामीले गाईको विशेष स्थान दिएको छ माताको स्थान दिएको छ र प्रचुर मात्रामा मातृत्वको प्रतीकको रूपमा मानिन्छ भने यदि तपाईँले गाईलाई रोटी खुवाउनु भयो भने तपाईँको जीवनमा सकारात्मक कर्म प्राप्ति हुनेछ पुण्य फलको प्राप्ति हुनेछ हजारौँ गौदान हजारौँ कन्या विवाहको दान गरे भन्दा तपाईँलाई शुभ फलको प्राप्ति हुनेछ र निस्वार्थ कर्म भावले व्यक्तिले यदि कर्म शुद्ध हुन्छ भने अत्याविक विकास हुन्छ र ज्योतिषीय शास्त्रमा केही ग्रहको स्थितिलाई पनि दोषको कारणहरू मानिन्छ भने गाईलाई रोटी खुवाएमा सम्पूर्ण दोषहरू मेटिएर धन सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ र दर्शक महानुगरू र यसै गरी अर्को कुकुरलाई यदि तपाईँको कुकुरलाई रोटी खुवाउनु भयो भने भोलिको दिनमा यो पूर्णिमाको तिथि छ शनि अडैया साढे सती सङ्कटा तपाईँको लागि शनिको अन्तर्दशा महादशा शनिको प्रकोपबाट तपाईँ बच्न सक्नुहुन्छ शनिको आशीर्वाद र कृपा प्राप्ति हुनेछ वाहीँ तपाईँको चोटपटक दुर्घटना अकालको मृत्यु भय भूत प्रेत बाधा अनेक प्रकारका सङ्कटबाट बच्न सक्नुहुनेछ दुर्व सत्य रहेको छ यो कार्य अवश्य ग्रिन काडेर भए पनि यति चाहिँ यदि खुवाउन सके पनि बरु एक दिन आफै भोकै बस्नुहोस् भोकै बसेर भए पनि कुकुरलाई एउटा रोटी तोरी तोरीको तेल लगाएर भोलि शनिबारको दिन छ अवश्य खुवाउनु होला यसै गरी समग्रमा अर्को तपाईँको कौवललाई भोलि नबिर्सिकन तपाईँले खिर बनाएर खुवाउन सक्नुहुन्छ भने खुवाउनुहोस् तपाईँका पितृहरूले निकै आशीर्वाद प्रदान गर्नेछन् भोलि पूर्णिमा तिथि रहेको छ र यसै गरी तपाईँका साथमा चाहिँ अन्य रोटी बनाएर खुवाउनुहोस् तपाईँका कुल पितृहरू प्रसन्न हुनेछन् पितृ देवताले आशीर्वाद दिनेछन् धर्म धनधान्यको वृद्धि हुनेछ सुखको वृद्धि हुनेछ समृद्धिको वृद्धि हुनेछ यसै गरी लागि भोलि कमिलालाई एक एक कटौरी पिठो र एक कटौरी चिनी राखेर तपाईँले त्यसलाई मिक्स गरेर कुनै पनि डुबोमा जहाँ काला कमिलाहरू का छन् त्यहाँ यदि खुवाउनु भयो भने विशेष रूपमा तपाईँको लागि अपहार अपहार सफलता उन्नति प्रगति सुख शान्ति समृद्धिको प्राप्ति भएर तपाईँको जीवनमा सम्पूर्ण दुःखहरू नाश हुनेछन् तपाईँका घर परिवारले दाजुभाइले दिदीबहिनीले इष्टमित्रहरूले प्रगति गर्नेछन् आइतबारको दिन हामीले सूर्य भगवान्लाई समर्पित गर्छौँ र विश्वास गरिन्छ र कुण्डलीमा यदि सूर्य कमजोर छन् भने पनि कम्तीमा भोलि पूर्णिमाको दिनमा गाई मातालाई विशेष रूपमा घिउ लगाएर रोटी खुवाउनु भयो भने सूर्यदेवबाट शक्ति प्राप्ति हुनेछ सूर्यको ऊर्जा प्राप्ति हुनेछ सबै दोषहरूबाट मुक्ति प्राप्त गर्न सकिन्छ जसको सरकारी कार्यहरू व्यापार व्यवसायहरू रोकेका क्षेत्रमा यो आइतबारको दिनमा तपाईँको विशेष रूपमा हामीले सूर्यदेवको सूर्यदेवको दिन मान्ने गरिन्छ यस कारणले भोलि पूर्णिमा तिथि छन् र पूर्णिमाको तिथिमा यदि तपाईँले गाईलाई रोटी खुवाएमा जीवन जीवन्तर वर्षभरि लाभ उन्नति प्रगति कयौँ वर्षसम्म प्राप्ति भएर अनेक प्रकारका दोषबाट मुक्ति प्राप्त हुन्छ र गौमाता प्रसन्न भएर तपाईँको घरमा धनधान्य लक्ष्मी प्रसन्न भएर धनधान्यको वृद्धि हुन्छ यसै भन्न त भनिन्छ बिहिबारको दिन बिहिबारको दिन बृहस्पतिसँग सम्बन्धित छ यो दिनमा तपाईँले आफ्नै पितृ देवताहरू पितृदेवताहरू कुल कुलदेवताहरू इष्टदेवहरूसँग आशीर्वाद प्राप्त गर्न चाहनुहुन्छ भने जुन तपाईँले बिहिबार अनेक व्रतकारका व्रतहरू बस्नुभएको थियो यो पूर्णिमाको दिनमा एउटा गाईलाई मात्र रो रोटी खुवाउनाले गौमाताको मात्रै सेवा गर्नाले देवगुरु बृहस्पतिको कृपा र आशीर्वादले तपाईँको जीवनमा धन धान्य सुख शान्ति समृद्धि र कुण्डलीमा यदि देवगुरु बृहस्पतिको स्थिति कमजोर छ भने र तपाईँको लागि भगवान् विष्णुको समेत कृपा प्राप्ति हुन्छ गौमाताको यदि पूजा गरेर रोटी खाएमा भेली चना खुवाएमा यसै गरी तपाईँको लागि अनेक प्रकारका दोषबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ र यसै भोलि शनिबारको दिन छ शनिबारको दिन भोलि र पूर्णिमाको तिथि र चन्द्र ग्रहणको समय रहेको छ भोलिको दिनमा शनिबार शनिदेवसँग सम्बन्धित दिन हो र यो दिन विशेष रूपमा हामीले शनिदेवलाई प्रसन्नताका लागि केही विशेष उपायहरू अपनाउने गर्छौँ र तपाईँको लागि भोलिको दिनमा तपाईँको कुण्डलीमा शनि साढे सती अढैया शनि सङ्कटा र महादशा अन्तर्दशा आदि अनेक प्रकारका विषदोषहरू शनि निज भएमा तपाईँले कालो गाईलाई भोलि अवश्य पनि रोटी खुवाउन नबिर्साउनुहोला र यति गर्नाले मात्र कतिपय तपाईँका काममा शनिबार शुभ नमानिए तापनि यस दिनमा गाईलाई रोटी खुवाउनाले अनेक प्रकारका यो शनिको अशुभ प्रभावबाट बच्न सक्नुहुनेछ र विशेष भोलिको दिन पूर्णिमा तिथि र यो दिनमा गौमातालाई रोटी खुवाउँदा तपाईँको लागि दिन प्रतिदिन शुभ बढ्नेछ दिन प्रतिदिन सङ्कट हट्दै जानेछन् र तपाईँले यसै समग्रमा भोलि पूर्णिमा तिथि गाईलाई रोटी खुवाउनाले तपाईँको पितृहरू प्रसन्न हुन हुने र यदि कुनै दोषहरू छ भने समाप्त हुने यसै गरी पितृदोषबाट मुक्ति प्राप्त गर्ने सर्पदोषबाट मुक्ति पाउने यो सांस्कृतिक परम्परा र ऋषि मुनिहरूलेबाट पनि तपाईँको लागि साथ रमा साक्ष भनिएको छ र दर्शक महानुभू तपाईँले भोलि कमिलालाई गाईलाई कौवालाई कुकुरलाई अवश्य पनि यति मैले भनेको विधिहरू गर्नुहोस् तपाईँको भाग्यमा चार चाम लाग्नेछ चा। जीवनमा अमृतको वर्षा हुनेछ सुख र शान्ति समृद्धिको वर्षा हुनेछ यति एउटा कार्य गर्नुहोस् तपाईँका दुःखले सात जन्म छुने छैन र सात जन्ममा सुख समृद्धिको प्राप्ति हुनेछ भन्दै म यहाँहरूसँग बिदा चाहन्छु भिडियोलाई बिसेर लाइक र कमेन्ट गर्नुहोला जय माताजी जय श्री हनुमानजी राधे राधे